एन्ड नमस्ते टु अल माई लभली भ्युवर्स आउट देयर. तपाईँहरू हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन एचडी एन्ड दिस इज योर प्रोग्राम क्याफे अनलिमिटेड. क्याफे अनलिमिटेडमा हामीले तपाईँलाई धेरै किसिमहरूको अपडेट्सहरू दिँदै आइरहेका छौँ, जस्तै मुभी, फ्यासन, म्युजिक, इभेन्ट्स एन्ड मेनी मोर. दिस इज मी योर होस्ट सुजनी केसी. लेट्स स्टार्ट टुडेज एपिसोड विथ द भेरी फर्स्ट सेगमेन्ट हाइलाइट्स. This is Highlights, र हाइलाइट्समा अब स्टोरीतर्फ लग्दैछु. एन्ड दिस स्टोरी इज अबाउट अ भेरी पपुलर रियालिटी सो अफ नेपाल, द वोइस अफ नेपाल सिजन 2. र द वोइस अफ नेपाल सिजन 2 को 9th एपिसोड प्रसारण भइसकेको छ. यसै सम्बन्धी रिपोर्ट. बहुचर्चित रियालिटी सो द वोइस अफ नेपाल सिजन 2 यति बेला चर्चाको शिखरमा रहेको छ. द भोइसका पछिल्ला विभिन्न एपिसोडहरूलाई दर्शकले युट्युबमा 35 लाखभन्दा बढी पटक हेरिसकेका छन्. द भोइसको शुक्रबार भएको 9 एपिसोडमा 7 जना प्रतिस्पर्धीहरूले आफ्नो प्रस्तुति दिएका थिए. तीमध्ये 5 जना ब्याटल राउन्डमा प्रवेश गरेका छन् भने बाँकी 2 जना प्रतिस्पर्धाबाट बाहिरिएका छन्. ब्याटल राउन्डमा प्रवेश गर्नेहरूमा विनय, सृष्टि, राजीव, विकास र आकाङ्क्षा रहेका छन् भने विदुषा र युस्के प्रतिस्पर्धाबाट बाहिरिएका छन्. कार्यक्रममा विनयले 4 जना कोचको चियर घुमाउन सफल भएका थिए भने विकास र आकाङ्क्षाले 3 जना कोचको चियर घुमाउन सफल भएका थिए. त्यस्तै राजीवले 2 जना र सृष्टिले 1 जना कोचको चियर घुमाउन सफल भएका थिए. कोचहरूमा कोच दीपलाई 3 जनाले रोजेका थिए भने कोच राजु र प्रमोदलाई 1-1 जनाले रोजेका थिए. That was the report and update about The Voice of Nepal Season 2. जति पनि पार्टिसिपेट्सहरू अहिले अडिसन दिइरहनु भएको छ र जतिजना पार्टिसिपेट्सहरू सेलेक्ट भइसक्नु भएको छ अर्को राउन्डको लागि, सबैजनालाई हाम्रो इन्टायर टिमको तर्फबाट अल द बेस्ट एन्ड कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु. नाउ आई एम अगेन अबाउट टु गिभ यु अनदर अपडेट of a very popular reality show in this segment highlights, and this is about a very popular reality show Himalaya Roadies season 3 jasko audition round shuru hudai cha, and the first audition round is going to be happen in Dharan. Here's the report about it. बहुचर्चित रियालिटी सो हिमालय रोडिज सिजन 3 को पहिलो अडिसन भाद्र 28 गते अर्थात् शनिबार धरानमा हुने भएको छ. धरान लगायत त्यस वरपरमा सहभागी यति बेला हिमालय रोडिजको तेस्रो सिजनमा भाग लिन उत्साहित बनेर बसिरहेका छन्. शनिबार बिहान 7 बजेदेखि सुरु हुने अडिसन धरान स्थित भोटे पुलको सभा हलमा हुनेछ. विगतमा 2 सिजनलाई दर्शकले अत्यधिक मन पराएको रोडिजको तेस्रो सिजनलाई पनि दर्शकले साथ दिने अपेक्षा लिएको छ. सिजन 3 दिया मास्के, आशिष राणा लाउरे, अनुप विक्रम शाही र समन श्रेष्ठ ग्याङ लिडरको रूपमा रहेका छन् भने रिमन्दा श्रेष्ठले कार्यक्रम सञ्चालन गर्नेछन्. हिमालय रोडिजलाई अमन प्रताप अधिकारीले निर्देशन गर्नेछन् भने अमन रोडिजका कार्यकारी निर्माता समेत हुन्. That was the whole update about the audition round which is going to be happen first in Dharan of Himalaya Roadies season 3. The sampurna audience harlai, I want to request that this is the golden opportunity. If you guys are very much interested to participate in this reality show, then please don't miss this chance. Ra esko barema updates haru lina chahanu huncha bhane Himalaya Roadies ko official page ma gaera lina saknu hunecha ra obviously Himalaya Television ko official page ma pani esko updates haru tapai harule paunu hunecha. This is Highlights. अब हाइलाइट्समा अर्को स्टोरीतर्फ लग्दैछु. एन्ड दिस स्टोरी इज अबाउट अ भेरी पपुलर कमेडी सिरियल अफ नेपाल, भद्रगोल्स टिम मेम्बर. र भद्रगोलको टिम फुटेको छ. फुटेको टिमको केही मेम्बरहरूले छुट्टै आफ्नो कमेडी सिरियल बनाउँदैछन्. हुज नेम इज सकिगोनी. हियर्स द रिपोर्ट अबाउट इट. नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको हाँस्य टेलिश्रृङ्खला भद्रगोलबाट अलग भएका जिग्री पाँडे समूहले नयाँ टेलिश्रृङ्खला सक्की गोनीको घोषणा गरेको छ.
असोज 2 गतेदेखि हरेक बिहिबार राति 8:50 बजे नेपाल टेलिभिजनबाट उक्त टेलिश्रृङ्खला प्रसारण हुनेछ। कुमार कटेल झिग्री र अर्जुन घिमिरे पाण्डेले निर्देशन गर्ने सक्की गोनीमा शङ्कर आचार्य र सिपी पुडासैनी पुनः जोडिन पुगेका छन्। उनीहरूले पत्रकार सम्मेलन मार्फत श्रृङ्खलाको टिजर पनि सार्वजनिक गरेका थिए। यता पुरानै भद्रगोल भने ज्योति काफले नक्कली बाबुराम र अशोक धिताल बाहुन्डनको निर्देशनमा हरेक शुक्रबार राति 8:50 बजे नेपाल टेलिभिजनमा प्रसारण भइरहेको छ। उनीहरूद्वारा निर्देशित भद्रगोलको पहिलो भागमा प्राप्त नकारात्मक प्रतिक्रियाका बारेमा निर्देशकद्वय यस्तो बताउँछन्। दर्शकहरूले अन्यलमा रहनु परेको कुरा त पर्दाफाश भइसकेको छ, अर्को सिरियल आउँदैछ त्यो टिमको भन्ने कुरा। अब हामीले पनि त्यो खालको होमवर्क गरिरहेका छौँ, नयाँ कसरी चाहिँ दर्शकमा जाने र मन जित्ने, नयाँ क्यारेक्टरहरूलाई कसरी चाहिँ स्थान दिने र नयाँ क्यारेक्टर 2-4 जना हामीले जन्माउन सक्यौँ भने भोलि यही हास्य क्षेत्रमै योगदान पुर्याउन सकिन्छ भन्ने हाम्रो अथोर पनि रहेको छ। यसमा हामी धेरै होमवर्क गरिरहेका छौँ। म के रूपमा लिएको छु भने उहाँहरूको दिशानिर्देश एउटा माग सुझाव सल्लाहको रूपमा मैले चाहिँ यसलाई लिएको छु। यो कुनै गाली होइन, हामीलाई पुरानो चाहियो, नयाँ हुँदैन, यो खल्लो भयो भन्नुभयो। अहिले मैले भनिहालेँ केही कमजोरीहरू हुनसक्छन्, बिस्तारै सुधार गर्दै जाने हो। आशा गरौँ भद्रगोल र सखी गोनी दुवैबाट दर्शकले भरपूर मनोरञ्जन प्राप्त गर्नेछन्। That was the report about the upcoming new comedy serial Sakki Goni. Ra hamro entire team ko tarfa bata Sakki Goni ko team lai dherai dherai badhai tatha congratulations. Jasari Bhadragol popular bhayeko thyo Sakki Goni pani tesari nai popular hunecha. Tapaiharu herdai hununcha Cafe Unlimited aba palo bhayeko cha arko segment which is The Voice. This is The Voice र द भोइसमा हामी जहिले पनि एउटा पर्टिकुलर टपिकमा कुरा गर्ने गर्दछौँ र आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ। एन्ड दिस टपिक इज हास्य कलाकारहरूमा फुट आउनुको रिजन के हो र हामीले यो प्रश्न हामीले केही कमेडी आर्टिस्टहरूलाई सोधेका थियौँ। हेरौँ यो रिपोर्टमा। अब यो चाहिँ प्रकृतिको नियम पनि हो, फुट्ने र जुट्ने चाहिँ होइन, सँगै आफैलाई जन्म दिएको बाबुआमासँग त सँगै बस्न सक्दैन मान्छे। त्यहाँमाथि पछि भेटिएको आत्मीयता हो, त्यहाँमाथि जसले आफ्नो जत्तिकै अरूलाई पनि सफल देख्न चाहँदैन त्यहाँनिर मिलन हुँदैन, किनकि त्यहाँनिर दुईवटा बाटो नै हुन्छ। जस्तै अग्रज कलाकार हरिवंश मदन बहादुर धेरै कुरामा कम्प्रोमाइज गरेर उहाँहरू अगाडि आउनुभयो, तर त्यो पछिका टिमहरू कहिले पनि एकसाथ एकै ठाउँमा बसेर अगाडि नआउनु नै दुःखको कुरा हो। त्यो भनेको एउटा हामी आत्मैदेखि र वैचारिक रूपमा पनि कमजोरी हो, किनकि हामी एकले अर्कोलाई राम्रो देख्नै चाहँदैनौँ र अर्को अगाडि जाओस् भन्नै चाहँदैनौँ। जबसम्म सबैले मान्छेलाई उसको पनि राम्रो छ, राम्रो होस्, हामी सबै मिलेर गरौँ भन्ने भावना जबसम्म हुन्न तबसम्म हास्य कलाकार मात्रै होइन, देश घर समाज सबै फुट्ने नै हो, जुट्ने काहीँ पनि हुँदैन। कतै कतै जुट्ला, त्यो एउटा चाहिँ नि थोरै दुर्लभ कुरामा मात्रै पाइन्छ। टिम त धेरैको फुटेकै हो, यथार्थ कुरा यथार्थै मान्नुपर्छ होइन। टिम फुटे पनि टिमको हिसाबमा काम गरे पनि हास्य कलाकारहरूको जुन एउटा भातृत्व भनौँ, एउटा माया होइन, आत्मीयता त सधैँ रहि नै रहन्छ। टिम त अब काम गर्दै गइसकेपछि चित्त कसले नबुझ्न सक्छ, घरमा बाउ र छोराको त कुरा मिल्दैन भने। अब सबैजना फरक फरक धारबाट आउनुभएको, फरक फरक पृष्ठभूमिबाट आउनुभएका सबै साथीहरू एकै ठाउँमा बस्दाखेरि काहीँ कुरा नमिल्नु स्वाभाविक हो, तर हामी सबैजना समग्र रूपमा हास्य क्षेत्रमै काम गरिरहेको हुनाले क्षेत्र चाहिँ एउटै छ, हामी सबैजनासँग उति नै हातेमालो गरेर अगाडि बढ्छौँ। समग्र रूपमा हामीले हास्य क्षेत्रलाई माथि उठाउनु छ। टिम चाहिँ छुटेको हो तर हाम्रो भावना चाहिँ एउटै हो। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि असमझदारीहरू हुन सक्छन् साथीभाइमा। घरमै बस्ने श्रीमान श्रीमती त धेरै झगडा परिरहेको हुन्छ घरमा होइन, सँगै बस्ने साथीहरू पनि झगडा परिरहेको हुन्छ, तर पनि पछि मिल्ने हुन्छ। हाम्रो पनि कस्तो छ भने काम सँगै नगरे पनि भावना चाहिँ हाम्रो मिलेकै छ, क्षेत्र एउटै भएको हुनाले। यो हास्यव्यङ्ग्य क्षेत्रमा मात्रै होइन, सबै क्षेत्रमा यस्तो हो। अरूमा सिङ्गल सिङ्गल, हास्यव्यङ्ग्य क्षेत्रमा जोडी बन्ने भएको हुनाले तपाईँहरूले धेरै कुराहरू यस्तोमा चाहिँ हास्यव्यङ्ग्य क्षेत्रमा साथीहरूको चाहिँ छुट्टिएको नमिलेको भनेर सुन्नुहुन्छ, तर चलचित्र क्षेत्रमा पनि झगडा गरेको यस्तो गरेको सुन्नुहुन्छ, तर जोडी छुटेको भन्ने हुँदैन, किनकि चलचित्रमा जोडी भन्ने हुँदैन। हास्य क्षेत्रमा हाम्रो जोडी स्टेजमा जम्ने भए हुनाले अथवा सिरियलमा जम्ने भए हुनाले कहिलेकाहीँ असमझदारीहरू उत्पन्न हुन सक्छन् र मनमा मनमुटाव हुनसक्छ, तर पनि हामी सँगै एउटै क्षेत्रमा काम गरेको हुनाले यसलाई ठुलो कुरा पनि मान्नु हुँदैन, किनकि
पर्दामा हामी छुट्टै काम गरे पनि मन र यो कला क्षेत्रमा हामी एकै ठाउँमा छौँ, एउटै पृष्ठभूमिका हौँ। हाम्रो हास्य क्षेत्रमा जोडीको प्रभाव धेरै पहिलादेखि नै लगभग 2037-38 सालदेखि स्थापना भएको जोडी भएर चाहिँ काम गर्ने यसको एउटा इतिहास, जसमा चाहिँ मदन किशन हरिबसन दाई श्रद्धेय गुरु श्रद्धेय दाजुहरू उहाँभन्दा अगाडि पनि जोडी बनेको इतिहास छ र त्यसपछिमा धेरै जोडीहरू बने र जोडी फुट्ने जुट्ने क्रमहरू क्रमशः समय सापेक्ष अनुसार चल्दै गयो। तर मलाई जहाँसम्म लाग्छ जोडी पछिल्लो चरणमा आएर अथवा अलिकति जोडी फुट्नुको कारण चाहिँ आफ्नो मन नमिल्नु, हृदय नमिल्नु र एउटा मेन कारण चाहिँ आर्थिक स्थिति नै हो जस्तो लाग्छ। आर्थिक स्थितिमा अथवा कारोबारमा, आर्थिक कारोबार अथवा पैसाको हिसाबमा चाहिँ धेरै ठाउँमा चाहिँ यस्ता चाहिँ समस्याहरू आएको देखिन्छ। पैसामा सायद क्लियर हुने हो भनेदेखि जोडीहरू चाहिँ टुट्नुपर्छ, छुटिनुपर्छ जस्तो मलाई लाग्दैन। द्याट वाज द भोइस, र सुनिहाल्नुभयो आफ्नो रिजन बिहाइन्ड इट। र पक्कै पनि हामी अडियन्सहरूलाई चाहिँ फुटेर भन्दा पनि जुटेर अगाडि बढेको नै हेर्ने चाहना छ। Now it's time for a short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. This is Himala Television HD and this is your program Cafe Unlimited. Aba Cafe Unlimited ra arko segment tarfa jaadai chhau, which is Halle Halla. Now it's time for another Halle Halla and this is about controversy. Well, hamro Nepali movie industry ka kehi kalakar haru jahile pani controversy ma parne gardachan. Esai vishay ma yo report. नेपाली चलचित्र उद्योगमा दुई प्रकारले चर्चामा आउन चाहने कलाकारहरू छन्। ती मध्ये एक प्रकारका कलाकारहरू राम्रो काम गरेर चर्चा कमाउने प्रयासमा छन् भने अर्को खालका कलाकारहरू कामले मात्र होइन अन्य कारणले पनि चर्चामा आउने प्रयास गरिरहेका छन्। अन्य कारणले चर्चामा आएका कलाकारहरूको कुरा गर्नुपर्दा विभिन्न अभिनेत्रीहरूको नाम अगाडि आउँछ। अब कुरा गरौँ प्रियङ्का कार्कीको। प्रियङ्का कहिले आफ्नो विवाहको कारणले चर्चामा आउँछिन् भने कहिले आयुष्मानसँगको प्रेम प्रसङ्ग र कहिले चाहिँ सामाजिक सञ्जालमा आएका फोटोहरूको कारणले पनि चर्चामा आउँछिन्। तर अहिले भने प्रियङ्का पछिल्लो समय गायक प्रकाश कटुवालसँगको मिसअन्डरस्ट्यान्डिङका कारण चर्चामा छिन्। हुन त यस विषयमा प्रियङ्काले सरी पनि भनिसकेकी छिन्, त्यति हुँदा हुँदै पनि चर्चा भने सेलाएको छैन। त्यस्तै विभिन्न सामाजिक सञ्जालमा राखिएको फोटोले पनि प्रियङ्का बेला बेलामा विवादमा आउने गर्छिन्। आयुष्मानसँगको सम्बन्ध र उनीसँगका फोटोहरूको कारणले चर्चा र विवाद दुवै हुने गर्छ। अब कुरा गरौँ नायिका आँचल शर्माको बारेमा। आँचल विशेष गरेर पल शाहसँगको सम्बन्धले विवादमा आउने गर्छिन्। पछिल्लो समय पलसँग साथी मात्रको सम्बन्ध भन्दै हिँडिरहेकी आँचललाई यो विषयमा फ्यानहरूले गाली गरिरहेका छन्। यतिसम्म कि पलले आँचललाई आफूलाई जोडेर गाली नगर्न आग्रह गरिसकेका छन्। आँचल यति बेला एकजना डाक्टरसँग रिलेसनमा रहेको चर्चा पनि मिडियामा चलिरहेको छ। अब कुरा गरौँ वर्षा राउतको। पछिल्लो समयमा वर्षा पनि चर्चा र विवादमा तानिँदै आइरहेकी छिन्। केही समय अघि मात्र वर्षा एक कार्यक्रममा आफूले लगाएको ड्रेसको कारणले गर्दा विवादमा तानिइन्। यस विषयमा श्रीमान सन्जोकले पनि बोल्न परेको थियो। त्यस्तै विभिन्न कारणले चर्चामा आउने अभिनेत्रीमा स्वस्तिमा खड्का पनि पर्छिन्। स्वस्तिमालाई छुच्ची नायिकाको रूपमा पनि चिन्ने गरिन्छ। विभिन्न कार्यक्रममा स्वस्तिमाले बोलेको कुराले उनी विवादमा आउने गर्छिन्। यसका अलावा वर्षा शिवाकोटी, केके अधिकारी, रिचा शर्मा लगायतका कलाकारहरू पनि विभिन्न कारणले चर्चा र विवादमा आइ नै रहन्छन्। Well, that was the whole report about controversial artist, I must say. तर यसरी कन्ट्रोभर्सीमा नपरेकै आर्टिस्टको क्यारेक्टरको लागि राम्रो हुनेछ। सो वी जस्ट होप द्याट कलाकारहरू कन्ट्रोभर्सीमा टाढै रहेको राम्रो। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब फेरि पालो भएको छ अर्को सेगमेन्टतर्फ लग्ने एन्ड दिस इज सोसियल नेटवर्क।
दिस इज सोसल नेटवर्क र सोसल नेटवर्कमा हामीले तपाईँलाई जहिले पनि डिफ्रेन्ट सेलिब्रिटिजहरूको सोसियल मिडिया अपडेट्सहरू देखाउने गर्दछौँ र टुडे अल्सो वी आर अल रेडी टु गिभ यु मोर इन्फर्मेसन एन्ड अपडेट्स अबाउट सेलिब्रिटिज अन देयर सोसियल मिडिया. हियर इज द रिपोर्ट, चेक दिस आउट. पोर्न स्टार तथा बलिउड अभिनेत्री सन्नी लियोनी अहिले यति बेला नेपाल आएकी छिन्. उनी बिहिबार आफूले अभिनय गरेको चलचित्र पासवर्डको प्रिमियरको लागि नेपाल आएकी थिइन्. उनी नेपाल आउने विषय सर्वत्र चर्चाको विषय बन्यो. यही विषयलाई लिएर सामाजिक सञ्जालमा पनि केही कलाकारहरूले आफ्नो अभिव्यक्ति प्रस्ट्याएका छन्. सुरुमा कुरा गरौँ गायक सञ्जय श्रेष्ठको. उनले आफ्नो फेसबुक वालमा लेखेका छन्, गोकुल बास्कोटाले बन्द गराएको इन्टरनेट साइटहरूको हिरोइन नेपाल आएको रहेछ भनेर. सनी लियोन नेपाल आएसँगै उनको चर्चा भएको छ र मिडियामा पनि राम्रै कभरेज पाएको छ. पोर्न साइटहरू ब्लक गर्ने सरकारको कदम अनि पोर्न साइटमै आफ्नो मुभीहरू मार्फत चर्चा कमाएकी पोर्न स्टार नेपाल आउँदा भने अत्यधिक उनको चर्चा हुँदै गर्दा सञ्जय श्रेष्ठले व्यङ्ग्यात्मक रूपमा आफ्नो स्ट्याटस अपलोड गरेका हुन् र सञ्जय श्रेष्ठको यही स्ट्याटसलाई कपी गर्दै गायिका ज्योति मगरले लेखेकी छिन्, गोकुल बास्कोटाले बन्द गराएको इन्टरनेट साइटहरूको हिरोइन नेपाल आएको रहेछ भन्दै उनले आफ्नो अभिव्यक्ति थप्दै लेखेकी छिन्. पञ्चकन्या र लाखी नाचले स्वागत भन्दै उनले कपिड फ्रम सञ्जय श्रेष्ठ भनेर पनि उल्लेख गरेकी छिन् र अगाडि लेखेकी छिन्, अनि स्ट्याटस गोज टु नेपालको पत्रकारहरू जसले ज्योति मगरलाई भल्गर भन्दै न्युज लेख्नुहुन्छ भनेर उनको पनि स्ट्याटस आएको छ यही प्रसङ्गलाई लिएर. अब कुरा गरौँ दीपक राजगिरीको स्ट्याटसको विषयमा. उनले लेखेका छन्, आफ्नो जोडीको फोटो वा बेस्ट साथीको फोटो राखेर यो तलको फ्रेममा गएर प्रोफाइल पिक्चर बनाउनुहोस्. उत्कृष्ट पाँचको जोडीसँग छ माया छपकैका कलाकारहरूले फिल्मको पहिलो सो सँगै बसेर हेर्ने छन् भनेर लेखिएको छ र उनले लेखेका छन्, नेपाली बाजेको तर्फबाट दुईजना उत्कृष्टलाई जनही 5,000 पुरस्कार पनि दिने भनेर उनले आफ्नो फिल्म छ माया छपकैको पब्लिसिटीको लागि एउटा माध्यम अप्नाएका छन्. अब कलाकार सीताराम कटेल धुर्मुसको फेसबुक स्ट्याटसको कुरा गरौँ. उनले लेखेका छन्, भाइ कुमार कटेल जिग्री, अर्जुन घिमिरी पाँडेको जिग्री पाँडे टिम, जेपिटी क्रिएसनले ल्याउँदै गरेको नयाँ हाँस्य टेली श्रृङ्खला सक्की गोनीलाई बधाई अनि सफलताको शुभकामना भनेर उनले लेखेका छन्. यो त भयो फेसबुकमा भएका गसिपहरू, त्यो पनि सधैँ आफूहरू नै बढी गसिपको पात्र बनिरहने कलाकारहरूको. विशेष गरी कलाकारहरूले सोसल मिडियालाई आफ्नो असन्तुष्टि पोख्ने माध्यम बनाएका छन्. त्यति मात्रै होइन, सोसल मिडिया सेलिब्रिटीहरूको लागि आफ्ना इभेन्ट होस्, म्युजिक होस्, मुभी होस्, आफूले गर्न लागेका कामहरूको पब्लिसिटी गर्ने र आफूलाई मन पराउने आफ्ना पब्लिकसम्म पुग्ने एउटा सशक्त माध्यमको रूपमा पनि बनाएका छन्. आई होप यु अल इन्जॉयड द अपडेट एन्ड पोस्टेड बाई आवर नेपाली सेलिब्रिटिज अन देयर सोसियल मिडिया. र यसरी नै विभिन्न एक्साइटिङ अपडेट्सहरू हामी तपाईँलाई आगामी एपिसोडमा पनि देखाउने नै छौँ. त्यसको लागि प्लिज डोन्ट मिस एनी एपिसोड अफ क्याफे अनलिमिटेड. अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने. वेल, दिस सेगमेन्ट इज टिडबिट्स. दिस इज टिडबिट्स र टिडबिट्समा हामीले तपाईँलाई डिफ्रेन्ट सेक्टर्सहरूको बारेमा अपडेट्सहरू दिँदै आइरहेका छौँ र आई एम अलरेडी विथ द डिफ्रेन्ट अपडेट्स एन्ड द फर्स्ट अपडेट इज अबाउट अ भेरी पपुलर बिजनेस पर्सनालिटी एन्ड साहित्यकार बसन्त चौधरीको काव्य यात्रा विदेशमा सुरु भइसकेको छ. यसै सम्बन्धी यो रिपोर्ट. साहित्यकार तथा गीतकार बसन्त चौधरी यति बेला विश्वकाव्य यात्राको लागि अमेरिका तथा क्यानाडाको भ्रमणमा छन्. चौधरी विश्वकाव्य यात्राको 19 श्रृङ्खला लिएर गत केही दिन अघि मात्र अमेरिका प्रस्थान गरेका थिए. चौधरीले गत सेप्टेम्बर 8 तारिकमा क्यानाडाको टोरन्टोमा एक कार्यक्रमको आयोजना गरेका थिए, जहाँ चौधरीले आफ्नो विभिन्न साहित्यिक कृतिहरू दर्शकमाझ प्रस्तुत गरेका थिए. त्यस्तै सेप्टेम्बर 11 तारिकका दिन अमेरिकाको न्युयोर्कमा काव्य यात्रा कार्यक्रम गरिएको छ. अमेरिकामा रहेका नेपालीहरूको उल्लेखनीय उपस्थिति रहेको उक्त कार्यक्रममा चौधरीले विभिन्न कविताहरू प्रस्तुत गरेका थिए. चौधरीले अब वासिङटन डिसीमा कार्यक्रम गर्नेछन्.
That was the whole report about Basanta Chaudhary's Kavya Yatra. And from our entire team, we would like to wish him all the best and a very congratulations for this journey. This is Tidbits. Ra Tidbits ma aba palo bhayeko cha arko update tarfa lagne. And this update is about a very popular comedian actor, Wilson Bikram, jo vaivahik jivan ma badhyeka chan. Yesa sambandhi yo report. हास्य क्षेत्रमा तक्मे बुढाको उपनाम पाएका विल्सन विक्रम राईले विवाह गरेको हल्ला यस अघि नै नचलेको होइन। विल्सनका नजिकका साथीहरूले एउटा फोटो सामाजिक सञ्जालमा राखेका पनि थिए, तर विल्सनले विवाहको बारेमा केही बोलेका थिएनन्। त्यसपछि बजारमा चलेको हल्ला पनि सेलाउँदै गयो। अहिले फेरि विल्सनले गत फागुनमा नै विवाह गरिसकेको चर्चा चलिरहेको छ। यो कुरालाई विल्सनले पनि स्वीकारेका छन्। विल्सनले झापाकी सरिना लामासँग मागी विवाह गरेका हुन्। स्कुलदेखि नै साथी रहेका विल्सन र सरिनाले फागुनमा इन्गेजमेन्ट गरेर बिए भव्य गर्ने योजनामा थिए, तर सरिनाको लामा परम्परा अनुसार तत्काल बिए गर्नुपर्ने भएकोले सानो बिए गरेको विल्सन बताउँछन्। सरिना युएनमा काम गर्थिन्, तर भुटानी शरणार्थी सम्बन्धी प्रोजेक्ट बन्द भएपछि सरिनाले अहिले विल्सनको घर सम्हालिरहेकी छिन्। बिए लगत्तै विल्सन र सरिना हनीमुनको लागि अस्ट्रेलिया समेत पुगेका थिए। अस्ट्रेलियाका तस्विरहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। विल्सन र सरिनालाई वैवाहिक जीवनको शुभकामना। That was the report about Wilson Bikram's married life. Ra hamro entire team ko tarfa bata dherai dherai shubhakamana tatha badhai. This is Tidbits. Aba palo bhayeko cha drama ko update garaune. Ra chitai nai harae ki ma natak manchan hudai cha yesai sambandhi yo report. होराक नेपालको आयोजनामा नाटक हराएकी म मञ्चन हुँदैछ। शुभकामना अकाडेमी टौदह कीर्तिपुरमा अध्ययनरत अनाथ तथा द्वन्द्वपीडित बालबालिकाहरू यति बेला नाटकको पूर्वाभ्यासमा जुटिरहेका छन्। विजयराज आचार्यद्वारा लिखित नाटक हराएकी म महिलाहरूको महिनावारीको समयमा घर परिवार र समाजले गर्ने व्यवहारमा केन्द्रित छ। नाटकको बारेमा थप जानकारी दिँदै निर्देशक पुष्पराज अवस्थी, बालबालिकाहरूले कलाकारहरूले पनि एकदमै मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, तपाईँको क्यारेक्टराइजेसनमा एकदमै ध्यान दिनुभएको छ, जस राम्रो बनेको छ। अनि साथमा यो स्टोरी चाहिँ हाम्रो नेपालको पश्चिमी भूभागको स्टोरी मिन्सुरेसन सम्बन्धी हो। यही भाद्र 29-30 र 31 गते दिउँसो 11 र 1 बजे थिएटर मल कीर्तिपुरमा नाटक मञ्चन हुने निर्देशक अवस्थी बताउँछन्। That was the update about the upcoming drama Haraeki Ma. Ra ahile natakko craze ekdamai bardo cha. So from our entire team, Haraeki Ma ko team lai dherai dherai badhai tatha shubhakamana. बलिउड स्टार सनी लियोनी एक कार्यक्रमको लागि बिहिबार नेपाल आएकी छिन्। सनी आफूद्वारा अभिनीत चलचित्र पासपोर्टको प्रिमियरको लागि नेपाल आएकी हुन्। बिहिबार दिउँसो 4:10 बजे एयर इन्डियाको विमानबाट नेपाल आएकी सनी बेलुकी चलचित्र पासपोर्टको प्रिमियर सोमा सहभागी भएकी थिइन्। प्रिमियर सो कार्यक्रममा नेपाल आफूलाई एकदमै मनपर्ने देश भएको सनीले बताएकी थिइन्। चौथो पटक नेपाल आएकी सनी शनिबार स्वदेश फर्कने बताइएको छ। This much for today's episode. I hope you all enjoyed today's episode. Promising you all that I'll be back with more fun and more entertainment in next episode. Before saying bye-bye, I would like to request all my lovely viewers, if you guys haven't subscribed our YouTube channel, please go ahead, like our Facebook page, and yes, follow our Instagram page as well. And till next episode, this is Ms. Rujani Kesi signing out. Bye-bye, take care, namaste, and yes, keep on watching Himalaya Television HD. We'll be right back.